गाइज वेलकम टू ब्याक ख्याल टेक्नोलोजी माइ गाइज आज मसँग रहेको छ रेडमी को नोट 10 भन्ने नोट 8 भन्ने मोडल छ यो फोनलाई चाहिँ मैले नर्मली चाहिँ बाइपास गर्दाखेरि मसँग अरू पनि रेडमी नोट 8 को फोन आउँदा र यसमा धेरै डिफ्रेन्स पाएँ तब यसलाई नेक्स्ट गर्छौँ नर्मली अरू फोनहरूमा चाहिँ नोट 8 कै फोनमा तपाईँले बाइपास गर्दाखेरि केही डिफ्रेन्स छ भने यसमा अलिक बेग्लै छ कस्तो भनेपछि सामान्य रूपमा हेर्दाखेरि अरू फोनमा चाहिँ तपाईँको टक ब्याग खोलेर हामीले चाहिँ गुगलमा जाने र त्यसपछि गुगलभित्र गइसकेपछि हामीले नर्मली सेटिङमा छिर्न पाउँथ्यौँ भने यसमा डाइरेक्टली छिर्न पाउँदैन रहेछ यहाँ देख्नुहुन्छ पक्कै पनि यहाँ मैले ट्राई गर्छु डाइरेक्ट यहाँ युट्युब लेख्दाखेरि पनि युट्युब लेख्ने गर्छु यहाँ अरू फोनमा देख्नुहुन्छ यहाँ युट्युब लेखिसकेपछि सामान्य वर्डमा यहाँ देख्नुहुन्छ युट्युब अपडेट माग्छ अब युट्युबभित्र छिरेर हामीले सेटिङभित्र छिर्न खोज्दा पनि यहाँ अपडेटमा आयो भने अब उपाय के छ भने यो फोनलाई हामीले चाहिँ एकचोटि फर्मेट गर्नुपर्छ जब यो फोनलाई हामीले फर्मेट गर्छौँ अर्थात् हार्ड रिसेट गर्छौँ हार्ड रिसेट गरिसकेपछि जब हार्ड रिसेट गर्छौँ र फेरि पनि तपाईँले यही प्रोसेस फलो गर्नुहोला तपाईँको फोनमा यदि यही प्रोसेस जुन भर्खरै मैले तपाईँको युट्युबमा हामीले छिर्न खोज्दाखेरि youtube.com लेखेर छिर्न खोजेको थियौँ र छिरेको पनि थियौँ अरू फोनमा नोट 8 कै फोनमा तर यसमा छिर्न सकिएन सो यसमा अपडेट माग्यो र तपाईँको फोनमा यदि अपडेट माग्दैन भने तपाईँले डाइरेक्टली युट्युबभित्र छिरेर सेटिङभित्र छिर्न सक्नुहुन्थ्यो भने यहाँ सकिएन सो यो फोनलाई म एकचोटि फर्मेट गर्नेछु र यहाँनिर तपाईँ देख्नुहुन्छ यो तपाईँले हार्ड रिसेट गरिसकेपछि कम्प्लिटली फोनलाई रिसेट हुन्छ रिसेट गरिसकेपछि तपाईँको लगभग पहिलाको सेटिङहरू अपडेट भएको चिजहरू पनि फेरि रिज्युम भएर आउनेछ रिज्युम भएर आइसकेपछि तपाईँले यहाँ यो फोनलाई नर्मल्ली हेर्दाखेरि अब लगभग यो फोनमा डिफल्ट भइसकेपछि तपाईँले एकचोटि सुरुमा काम गर्दा जे पनि जस्तो पनि गर्न सकियो आफ्नो आइडिया अनुसार तपाईँले काम गर्न सक्नुहुन्छ भने केही बेर तपाईँले वेट गर्नुहुन्छ केही बेरसम्म छोडिदिनुहुन्छ नेट कनेक्ट गरेर भने फोन अपडेट भएर बस्छ जब फोन अपडेट भएर बस्छ त्यसपछि तपाईँले यहाँ यो फोनलाई चाहिँ तपाईँले आफ्नो हिसाबले काम गर्न सक्नुहुन्न सो गाइज तपाईँले के गर्नुहोला भने यो फोनलाई चाहिँ डाइरेक्टली तपाईँको वाइफाई कनेक्ट गर्ने बित्तिकै काम प्रोसेस सुरु गरिहाल्नु होला र यहाँ रिक्वेस्ट गर्न चाहन्छु तपाईँले अहिलेसम्म यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया यो च्यानल सब्सक्राइब गर्नुहोला र आउने हरेक दिनको मेरो अपडेट यस्ता टेक्निकल भिडियोको अपडेट तपाईँले पाउन सक्नुहुन्छ र मैले राखेका हरेक भिडियो प्र्याक्टिकल्ली मैले सेल्फ आफैले काम गरेको हुनाले हरेक भिडियोलाई तपाईँले प्रोपरली हेर्नुहुन्छ भने तपाईँको समस्या समाधान हुन्छ सुगा देख्नुहोस् यहाँ मेरो फोन खुलिसकेको छ र यहाँ म वाइफाई कनेक्ट गर्नेछु र यसरी वाइफाई कनेक्ट गरिसकेपछि तपाईँले यहाँ नेक्स्ट नेक्स्ट गर्दै जानुहुन्छ र यहाँ देख्नुहुन्छ www.youtube.com लेख्नु होला र यसरी youtube.com लेखिसकेपछि तपाईँको फोन अब यहाँ देख्नुहुन्छ युट्युबभित्र छिर्न तपाईँले अप्सन पाउनुहुन्छ यसरी युट्युबभित्र छिर्नु होला युट्युबलाई सेटिङमा जानुहोला र त्यहाँ देख्नुहुन्छ तपाईँले जेनरल सेटिङ छ र त्यसको मुनि तपाईँ अबाउटमा जानुहोला अबाउटमा यहाँ खुलेन सो चाहिँ ब्याक गर्नुहोला र त्यसपछि यहाँ देख्नुहुन्छ फेरि पनि आफ्नो क्लिक गर्नुहोस् र त्यसपछि यहाँ टर्म्स एन्ड कन्डिसन जहाँ त्यसमा क्लिक गर्नुहोला र डाइरेक्ट तपाईँले यसरी ब्राउजरभित्र छिरिसकेपछि लगभग तपाईँले समस्या अब कसरी सल्भ गर्ने टेक्निसियन हुन्छ नि बुझिसक्नुभएको होला र टेक्निसियन तपाईँ हुनुहुन्न भने तपाईँलाई इजी म्याथडमा चाहिँ देखाउनेछु यहाँ लेख्नु होला तपाईँले कुनै पनि वेबसाइटमा तपाईँको एप्लिकेसनहरू पाउँछ जुन बाइपास एप्लिकेसन हुन्छ यहाँ बाइपास एप्लिकेसनहरूमा चाहिँ मैले viawith भन्ने वेबसाइट चाहिँ मैले सेलेक्ट गरेको छु यो वेबसाइटमा छिर्नेछु र यहाँ तपाईँले देख्नुहुन्छ यसभित्र सेटिङ भन्ने अप्सन छ सेटिङ एप जुन सेटिङ देख्नुहुन्छ यो ओपन सेटिङ एप्स भनेको छ जसमा क्लिक गर्नुहुन्छ सेटिङ हुन्छ त तलतिर आउनुहोला यहाँ देख्नुहुन्छ तपाईँले हाम्रो सेकेन्ड स्पेसको लागि यहाँ देख्नुहुन्छ सेकेन्ड स्पेस भनेको छ जसलाई ओपन गर्नुभयो र तपाईँले जब यो फोनको सेकेन्ड स्पेस खोल्नुहुन्छ अर्थात् तपाईँको सेकेन्ड स्पेस खोलिसकेपछि तपाईँको फोन लगभग कम्प्लिटली खोलेको जस्तो पनि महसुस गर्नुहुन्छ तर के छ भने सेकेन्ड स्पेस खोल्नु भनेको तपाईँको जुन हाम्रो जेनरल जुन स्पेस छ त्यो स्पेसभन्दा डिफ्रेन्स हुन्छ तपाईँले यो सेट यसमा खोल्दाखेरि तपाईँको रिक्स के हुन्छ भने कुनै कारणवश तपाईँको यो सेकेन्ड स्पेस चाहिँ लक भइदियो भने सबै डाटाहरू लस सुनेर गरिरहेको काम पनि तपाईँको कम्प्लिट बाइपास भएको हुँदैन सो काम गर्न गाह्रो हुन्छ त
तपाईले कम्प्लिटली वर्क गर्न सक्नुहुन्न अर्थात युजरले चाहिँ कम्प्लिटली काम गर्न सक्दैन यहाँ प्याटर्न ड्र गर्नु होला प्याटर्न बनाइसकेपछि तपाईको यहाँ देख्नुहुन्छ अब यो सर्टकट प्याटर्न देख्नुहुन्छ तपाईले अब यो प्याटर्न सेट भइसकेपछि यहाँ प्याटर्न सेम भएछ यहाँ अर्को प्याटर्न फिट ड्र गर्नु होला यसरी तपाईले प्याटर्न सेप गइसकेपछि तपाईले फिंगर माग्नेछ फिंगरलाई पनि तपाईले केस तपाई चाहिन्छ भने गर्न सक्नुहुन्छ छैन भने केही फरक पर्दैन यहाँ फिंगर राख्दै माग्दैछ तर मैले यहाँ फिंगर राखे पनि हुन्छ नराखे पनि हुन्छ किन भन्दाखेरि यहाँ जस्ट हामीले चाहिँ सेकेन्ड स्पेस खोल्न मात्रै खोज्दैछौँ जुन सेकेन्ड स्पेस भनेको तपाईँको फोनलाई चाहिँ लगभग लगभग बाइपास भनेकै बराबरकै हुन्छ यो कम्प्लिट तपाईँले यसमा सबै कुरा एक्सेस गर्न सक्नुहुन्छ हरेक कुरा चलाउन पाउनुहुन्छ तपाईँको फोन भएको सबै कुरा चलाउन पाउनुहुन्छ तर के छ भने सेकेन्ड स्पेस भनेको प्रोपर काम गर्दैन यहाँ तपाईँले यसलाई रिसेट गर्नुहोला यो फोनलाई रिसेट गर्नुहोला रिसेट गर्दा पनि तपाईँको फोन चाहिँ कम्प्लिटली फेरि पनि खुल्नेछ मजाले खुल्नेछ तर समस्या के हुन्छ भने यसलाई एकचोटि हार्ड रिसेट नगरिकन तपाईँको फोन चल्ने छैन सो यसले हार्ड रिसेट गर्नुहोला यो फोनलाई एकचोटि हार्ड रिसेट गर्नको लागि तपाईँले फोनलाई चाहिँ एकचोटि सटडाउन गर्नुपर्ने हुन्छ सटडाउन रिसेट गरिसकेपछि तपाईँको मात्रै अनि त्यसपछि सेटिङमा चाहिँ रिसेट भन्ने अप्सन पाउनुहुन्छ यसरी तपाईँको रिसेट भन्ने अप्सन पाइसकेपछि मात्रै तपाईँको फोनलाई चाहिँ अब पल्ल तपाईँले फ्याक्ट्री रिसेट गर्न पाउनुहुन्छ अर्थात् फ्याक्ट्री मोडमा तपाईँको फोनलाई ल्याउन पाउनुहुन्छ अब लगभग यो फोनलाई हामीले बाइपास गर्ने मेथड भनेको यहाँसम्म छिर्न गाह्रो हुन्थ्यो भने गुगलभित्र छिरिसकेपछि सेटिङभित्र छिर्न गाह्रो हुन्थ्यो भने गुगलभित्र छिर्न सकिसकेपछि लगभग लगभग समस्या सल्भ हुन्छ देख्नुभयो पक्कै पनि तपाईँ भर्खरै हामीले ड्रइङ गरेको जुन प्याटर्न थियो त्यो ड्र गरेको प्याटर्न नै यहाँ युज गर्न पाउनुहुन्छ अब यो प्याटर्न भनेको तपाईँको कस्तो भनेपछि अब देख्नुहुन्छ यहाँ सेकेन्ड स्पेस भएकोले चाहिँ यसलाई हामीले चाहिँ फेरि पनि हामीले चाहिँ नर्मल स्पेसमा ल्याउनु पर्ने हुन्छ त्यो नर्मल स्पेसमा ल्याउनको लागि तपाईँको फोनलाई हामीले के रिसेट गर्नुपर्ने हुन्छ यो फोनलाई फ्याक्ट्री रिसेट गर्नुपर्ने हुन्छ अब देख्नुहुन्छ अघिसम्म फ्याक्ट्री रिसेट भन्ने अप्सन पाउनुहुन्न थियो किन भन्दाखेरि फोन सेकेन्ड स्पेसमा थियो भने अब चाहिँ तपाईँले फोनलाई कम्प्लिटली फ्याक्ट्री रिसेटमा ल्याउन सक्नुहुन्छ यसरी तपाईँको फोनलाई फ्याक्ट्री रिसेटमा ल्याउनको लागि तपाईँको फोनलाई अफ गर्ने गरियो र त्यसपछि तपाईँको फोनलाई फेरि खुलिसकेपछि अब जेनरल स्पेसमा आइसकेर अब फोनलाई हामीले एकचोटि हार्ड रिसेट गर्नुपर्छ यसरी हार्ड रिसेट गइसकेपछि तपाईँको फोन कम्प्लिटली बाइपास भएर आउनेछ तर के छ भनेपछि यहाँ देख्नुहुन्छ धेरैजसो फोनमा चाहिँ अरू युटमा हेर्नुहुन्छ तपाईँले यसरी सेकेन्ड स्पेसमा जान र तपाईँको के अरे फ्याक्ट रिसेट सेकेन्ड स्पेस नगरेर तपाईँको प्याटर्न ड्र गरेर अनि फोनलाई खोल्ने र फोनलाई अफ गर्ने जुन हाम्रो एन्ड्रोइड सेटअप जुन छ त्यो डिसेबल गर्ने अनि हाम्रो प्ले स्टोरलाई सेटअप गर्ने त्यो डिसेबल गर्ने त्यो सबै डिसेबल गर्नु पर्दैन यसमा जस्ट तपाईँले सेकेन्ड स्पेसमा छिरेर सेकेन्ड स्पेस खोलेर तपाईँको फोन कम्प्लिटली होम स्क्रिनमा आइसकेपछि फोनलाई हामीले अफ गऱ्यौँ र अफ गइसकेपछि एकचोटि फोनलाई अन गऱ्यौँ र अन गइसकेपछि हामीले डाइरेक्ट के गरौँ फोनलाई कम्प्लिटली फेरि पनि हामीले फ्याक्ट्री रिसेट गरेका छौँ यसरी फ्याक्ट्री रिसेट गइसकेपछि अब यो फोन के हुन्छ भने अब तपाईँको नर्मल्ली नर्मल फोनमा चाहिँ भएर आयो अब तपाईँले यहाँ के बुझ्नुभयो भने जस्तै हाम्रो अरू अरू फोनहरूमा चाहिँ सेकेन्ड स्पेस नखोलेर हामीले गर्थ्यौँ भने यसमा सेकेन्ड स्पेस नखोलिकन अलिक धेरै ट्राई गरेँ सेकेन्ड स्पेस नखोलेसम्म यो फोन कम्प्लिटली बाइपास भएन मैले अरू फोन अरूमा चाहिँ जस्तै हाम्रो एन्ड्रोइड सेटअपहरू भयो र गुगल पे सर्भिस भयो त्यो डिसेबल गरेर अनि हाम्रो चाहिँ के अरे अफ गरेर फोनलाई चाहिँ हाम्रो एक्सपिरियन्समा गएर फोनलाई अफ गरेर अर्थात् फेरि रिसेटअपमा गएर हामीले चाहिँ नेक्स्ट नेक्स्ट गर्दाखेरि त्यहाँनिर चाहिँ प्ले स्टोरलाई के गुगल प्ले सर्भिसलाई हामीले नमाउने चाहिँ अफ गरेर अन गर्थ्यौँ भने यहाँ चाहिँ त्यसलाई अफ गर्ने अन गर्नेसम्म चाहिँ पुग्दै पुगेन सो मैले के गरेँ भनेपछि यसको सेकेन्ड स्पेसलाई मैले कम्प्लिटली खोलेँ र खोलेपछि रिसिट गरेँ अनि बन्न मात्रै यो चाहिँ हाम्रो यहाँसम्मको स्पेस अब यो कम्प्लिटली बाइपास गर्न सकियो सो माई गाइज तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु तपाईँले यो भिडियो कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला र मैले हरेक गरेका एक्टिभिटीहरू कस्तो लाग्छ त्यसमा पनि कमेन्ट गर्नुहोला ताकि मैले आउने भिडियोहरूको लागि चाहिँ सुधार गर्न सकौँ र अझै पनि आउने भिडियोको जानकारीको लागि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला ओके गाइज थ्याङ्क यू फर वाचिङ माई भिडियो